imagekhabar.com। समुदाय द्वारा प्रवर्धन गरिएको इलामको श्री अन्तुमा अहिले खचाखच आन्तरिक पर्यटकहरू भरिएका छन्। तर अन्तुमा करोडौं खर्च गरेर रिसोर्ट सुविधा सम्पन्न होटल र आकर्षक कटेज निर्माण गरेसँगै त्यसको प्रभाव होमस्टेमा देखा परेको छ। आन्तरिक पर्यटकहरूको अन्तुमा भिड बढेसँगै यहाँका होमस्टेमा ठूला होटल सञ्चालकहरूको प्रभाव देखिन थालेकाले होमस्टेलाई मापदण्ड अनुरूप सञ्चालन गर्न सरकारवालाहरूले सुल्झाएका छन्। यो होमस्टेको नाममा हामीलाई प्रकृतिले दिएको जुन एउटा वरदान छ, यहाँको चाहिँ एउटा सौन्दर्य छ, त्यसलाई चाहिँ कङ्क्रिटको जङ्गल बनाएर चाहिँ यसलाई विनाश गर्नु हुँदैन। हाम्रो होमस्टेमा चाहिँ बाहिरी खानाहरू नराखौँ, आफ्नै घरको खानेकुराहरू अनि आफ्नै त्यहाँको लोकल कल्चरहरू सो गरौँ, त्यस्तो भनेर हामीले इन्करेज गर्छौँ। पछिल्लो समय अन्तुमा विस्तार हुँदै गएको रिसोर्ट र होटलका कारण होमस्टे ओझेलमा पर्न सक्ने चिन्ता स्थानीयको छ। मौलिक घर हराउँदै पक्की घरहरू निर्माण हुने क्रम बढेकाले प्राकृतिक र सांस्कृतिक जगेर्ना गरी होमस्टे व्यवसाय नै सञ्चालन हुनुपर्ने सुझाव दिइएको छ। परम्परामा रहेर यहाँको कला संस्कृति झल्काउने उद्देश्य नै हो नि त, तर यहाँ चाहिँ हेर्दाखेरि सबैको पक्का घर होइन, अब होमस्टे विपरीत मैले देखाएको छु जस्तो लाग्छ। यसको समन्वय गरेर स्थानीय पालिकाको प्रमुखसँग समन्वय गरेर यसलाई नियन्त्रण गर्नुपर्छ। अन्तुलाई होमस्टेमय बनाउने भनेर 2067 सालमा नै सामूहिक रूपमा दर्ता गरेर अगाडि बढेको भए पनि कार्यान्वयन पक्ष फितलो भएको छ। अन्तुका 68 घरमा होमस्टे सञ्चालन गरिएको छ, जसमा 58 पुरानै हुन् भने 10 नयाँ थपिएका छन्। होटल र कटेजको संख्या 60 छ। प्रदेश एक सरकारले 2075 सालमा नै सूर्योदय नगरपालिकालाई पर्यटकीय नगरी घोषणा गरेको छ। घोषणापछि पालिकाले पनि अन्तुलाई होमस्टे हबकै रूपमा विकास गर्ने लक्ष्य राखेको छ। इमेज समाचारका लागि प्रकाश नेपाल, इलाम। For more news and updates, subscribe, like and follow.